गैलेक्सी न्यूज आवर लाइव। प्रधानमन्त्री नियुक्त भएको तीन सातापछि पुष्पकमल दाहालले सरकार विस्तार गरेका छन्। विस्तारित मन्त्रीपरिषद समावेशी र प्रतिनिधित्वको कसीमा अघिल्ला सरकारहरूको तुलनामा उत्साहजनक देखिएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाल नेतृत्वको सरकारमा थोरै मात्र अनुभवी सदस्यका साथै उमेर र अनुभवले नयाँ अनि ताजा अनुहार धेरै छन्। यसले सरकारलाई विविधतायुक्त समेत बनाएको छ। फरक विचार र सिद्धान्त बोकेका छवटा दलको गठबन्धनले पनि विस्तारित मन्त्री परिषदलाई इन्द्रेणी स्वरूप दिँदा सरकारको अनुहार जति सुन्दर देखिएको छ, त्यही विविधताले यो सरकारका अघिल्तिर चुनौतीको पहाड समेत उभ्याइदिएको छ। कारण सुन्दर देखिनु र त्यत्तिकै सुन्दर काम गरेर देखाउनु नितान्त फरक विषय हुन्। एमाले र माओवादी जस्ता परम्परागत राजनैतिक दलसँगै आफूलाई वैकल्पिक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी अनि वैचारिक रूपमै अलग्गै उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मै सरकारमा अटाएका छन्। मन्त्रीका रूपमा नवनियुक्त केही पात्रहरूसँग नागरिकले अझ धेरै अपेक्षा गरेका छन्। नियुक्त भएकै दिनदेखि बारम्बार राम्रो मात्रै काम गर्ने र नराम्रो काम हुनै नदिने प्रतिबद्धता दोहोऱ्याइरहेका प्रधानमन्त्री दाहाललाई समेत अब फरक पृष्ठभूमि र कार्यक्षमताका दल र तिनका प्रतिनिधिलाई मिलाएर लैजानुपर्ने चुनौती त छँदैछ। उनीहरूबाट नागरिकको अपेक्षा र राष्ट्रले लिएको समृद्धि र सुशासनको कार्यभार पूरा गर्ने दिशातर्फ उन्मुख गराउनुपर्ने दायित्व पनि छ। नयाँ हौन वा पुराना, मन्त्री परिषदमा समेटिएका हरेक सदस्यले पार्टीभन्दा माथि उठ्नुपर्नेछ। प्रचार र लोकप्रियताका लागि होइन, परिणामका लागि काम गर्नुपर्नेछ। उनीहरूको काँधमा सरकारलाई मात्रै होइन, हाम्रो व्यवस्था र प्रणालीलाई नै सबल बनाउनुपर्ने जिम्मेवारी छ। अनि सत्तारूढ यो गठबन्धनको सामु राजनैतिक स्थिरता कायम राख्दै जनताको आशा र भरोसालाई जीवन दिइराख्नुपर्ने कार्यभार समेत छ। अनि हामी नागरिकले पनि हरेक सरकारको जस्तै यो सरकारको पनि हिसाब राख्नुपर्नेछ। नमस्कार, यह हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्री बनेको तीन सातापछि दाहालले गरे सरकार विस्तार। उपप्रधानमन्त्री नै चारजना, 16 नयाँ अनुहारले अवसर पाउँदा 6 महिला। सहरी विकासको जिम्मा ठेकेदारलाई। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रपति र सभामुख सहमतिमा चयन गर्न प्रस्ताव। एमाले अध्यक्ष ओली सशंकित, काङ्ग्रेस भन्छ छलफलका लागि तयार छौ। सातै प्रदेशले पाए सभामुख, चारवटा प्रदेशमा माओवादी नेतृत्व, दुई प्रदेश एमाले पाउँदा रापरपाको भागमा बागमती। जनसङ्ख्यासँगै चीनको अर्थतन्त्र पनि ओह्रालोमा, आर्थिक वृद्धि 3% सीमित, जनसङ्ख्या गिरावटले थप दबाव पर्न सक्ने चेतावनी। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रदेश एक र एपीएफ आम्ने सामने, लुम्बिनी र मधेस प्रदेश बीचको विजेतासँग सुदूरपश्चिमले खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ लिएको 22 दिनपछि मन्त्री परिषद विस्तार गरे। विस्तारित मन्त्री परिषद समावेशी र प्रतिनिधिमूलक देखिएको छ। अघिल्ला सरकारहरूमा जस्तो पुराना अनुहार धेरै छैनन्। अधिकांश अर्थात 16 जना नयाँ अनुहार हुन्। तीमध्ये केही त राजनीतिमा प्रवेश गरेको एक वर्ष पनि भएको छैन। 15 जना थपेर विस्तार गर्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेन। जनता समाजवादी पार्टी मन्त्रालय भागभण्डाप्रति असन्तुष्टि जनाउँदै सरकारमा नगएकाले दुई मन्त्रालय अझै प्रधानमन्त्री दाहालसँगै छ। हिमाली माओवादी केन्द्रको नेतृत्वमा गठबन्धन भने यता प्रधानमन्त्री दाहालको ठूलो सफलता मन्त्री परिषदलाई आकार दिनुभएको छ। नहुस् पनि किन, बारम्बार बैठक बस्दा र छलफल हुँदा पनि मन्त्री परिषद विस्तारमा सहमति जुट्न सकेको थिएन र प्रधानमन्त्री आफैले 17 मन्त्रालयको जिम्मेवारी लिएका थिए। 4 मन्त्री बिना विभागीय रहँदै प्रधानमन्त्री कार्यालय आउजाउ गरेरै समय कटाउँथे।
झन्डै महिना दिनपछि आकार लिएको मन्त्री परिषद समावेशी बनेको छ। मन्त्री परिषदमा महिला सहभागिता उल्लेख्य छ। त्यही सदस्यीय मन्त्री परिषदमा छ जना महिला छन्। जनजातिको उपस्थिति पनि सन्तोषप्रद नै छ। छ जना आदिवासी जनजाति मन्त्री बनेका छन्। दलित र मुस्लिमको प्रतिनिधित्व 4% रहन गएको छ। मधेसी समुदायबाट झन्डै 9% उपस्थिति देखिएको छ। मन्त्री परिषदमा बाहुल्यता भने खस आर्य समुदायकै छ। मन्त्री परिषदका झन्डै 48% सदस्य खस आर्य समुदायका हुन्। 51 शक्तिमा फर्किएको राप्रपाले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित अधिकांश नयाँ अनुहारलाई मन्त्री बनाएको छ। चितवन 3 निर्वाचित विक्रम पाण्डे बाहेक राप्रपाबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू नयाँ हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी 7 अघि गठन भएको दल भएकाले उसले सरकारमा पठाएका 4 सदस्य नयाँ अनुहार हुने नै भए। उसले सामुदायिक शिक्षामा काम गरिरहेका शिशिर खनाललाई शिक्षा तथा विज्ञान प्रविधि र स्वास्थ्य क्षेत्रको विकृति हटाउन खबरदारी गर्दै मूलधारको राजनीतिमा उदाएकी तोसीमा कार्कीलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको कार्यभार सुम्पिएको छ। 33 कार्की अहिलेको मन्त्री परिषदमा सबैभन्दा कम उमेरकी हुन्। समानुपातिक सांसद डोल प्रसाद अरियाललाई स्वतन्त्र पार्टीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाएको छ। अरियालसँग त्यही क्षेत्रमा काम गरेको अनुभव छ। मन्त्री परिषद विस्तारै पछि महिलाको उपस्थितिलाई लिएर अनेकन प्रश्न उठ्थ्यो। यस पटक महिलाको काँधमा महत्त्वपूर्ण मन्त्रालय परेको छ। राष्ट्रिय सभामा राष्ट्रपतिको कोटाबाट सांसद बनेकी विमला पौड्याल राई परराष्ट्र मन्त्री नियुक्त भएकी छन्। राष्ट्रिय सभामा मनोनित हुनुअघि राई राष्ट्रपति विद्यादेवी भण्डारीको सचिवालयमा विज्ञ सल्लाहकारका रूपमा थिइन्। एमाले दोहोरिएर सांसद बनेका र यसअघि अवसर नपाएकाले मन्त्री बनाउने नीति अघि सारेपछि सुनसरी 3 निर्वाचित भगवती चौधरी मन्त्री बनिन्। चौधरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाएकी छन्। एमालेबाट स्वास्थ्य मन्त्री बनेका पदम गिरी र रक्षा मन्त्री बनेका हरि उप्रेती पनि मन्त्री परिषदमा नयाँ अनुहार हुन्। राई बाहेक एमालेबाट मङ्गलबार मन्त्री परिषदमा थपिएका सबै सदस्य प्रत्यक्ष निर्वाचित हुन्। माओवादी केन्द्रले यसअघि सामान्य प्रशासन मन्त्री बनेकी रेखा शर्मालाई मन्त्री बनाएको छ। शर्माले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएकी छन्। पर्यटन मन्त्री सुदन किराँती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी तथा पर्यटन राज्यमन्त्री सुशीला शिर्पाली ठकुरी भने नयाँ अनुहार हुन्। नयाँ अनुहार र समावेशीका दृष्टिले मन्त्री परिषद आश जगाउने खालको बनेको छ। यति हुँदाहुँदै मन्त्री परिषदमा विवादास्पद अनुहार पनि छन्। शिक्षा सिंचाई आयोजनामा कमसल काम गरेर 2.13 अर्ब भ्रष्टाचार गरेको भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगाएका राप्रपाका विक्रम पाण्डे पनि मन्त्री बनेका छन्। विशेष अदालतले सफाई दिएपछि असन्तुष्ट बनेको अख्तियार पाण्डे विरुद्ध सर्वोच्च जाने तयारी गरिरहेका बेला पाण्डेले मन्त्रीको पुरस्कार पाएका हुन्। सर्वोच्चमा मुद्दा दायर भएको खण्डमा पाण्डे स्वतः निलम्बनमा पर्नेछन्। अर्को कुरा, सरकारी ठेक्कापट्टामा संलग्न कम्पनीका सञ्चालकलाई ठेक्कापट्टाकै काम गराउने गरी सहरी विकास मन्त्रालयको साँचो सुम्बिएकामा पनि आलोचना भइरहेको छ। राजनीतिक ब्युरो ग्यालेक्सी फोके काठमाडौँ। नवनियुक्त मन्त्रीहरू राष्ट्रपति कार्यालयमा शपथ लिए लगत्तै आआफ्नो मन्त्रालय पुगे। उनीहरू मन्त्रालयका कर्मचारीको लस्करले स्वागत गर्दा पुलकित नहुने कुरै भएन। अनुहारमा छुट्टै चमक थियो। उनीहरूमा काम गरेर देखाउने हुटहुटी पनि छ। पदभार ग्रहणका क्रममा उनीहरूले आफ्ना प्रतिबद्धता र योजना सुनाएका छन्। 2074 चुनावमा राप्रपाबाट एक्लो सांसदका रूपमा निर्वाचित राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा बोलेका कुरा कतिले सुने कतिले सुनेनन्। उनले सरकारका काम कारबाहीलाई लिएर आफ्ना धारणा राखे तर उनले ध्यानाकर्षण गराएका धेरै विषय कार्यान्वयन भएनन्। उनी स्वयंले संसदमा कयौं पटक आफ्ना कुरालाई उपेक्षा गरिएको महसुस गरे। उनै लिङ्गदेन अब काम गरेर देखाउने ठाउँमा पुगेका छन्। उनी उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री बनेका छन्। सरकारमा सहभागी नहुने भन्दा भन्दै पार्टीका तर्फबाट सरकारको नेतृत्व गरेका लिङ्गदेनले अब आफ्नो निर्णय गलत थिएन भनेर प्रमाणित गर्नुपर्नेछ। त्यो भनेको उनले काममा कुनै बहानाबाजी गर्ने छुट पाउने छैनन्। हामी सरकारमा आउने क्रममै भनिदियो कि सरकारमा गयो भने त बिग्रिहाल्छ, होइन जानै हुन्न है राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै, त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यस कारणले लाग्छ यो चुनौतीपूर्ण छ तर म यसलाई चाहिँ अवसरमा परिणत गर्छु। मलाई त्यो चाहिँ दृढ विश्वास छ यो अग्नि परीक्षामा म खरो उतार्छु। लिङ्गदेनले दीपक सिंहलाई राज्यमन्त्रीका रूपमा आफूसँगै लगेका छन्। राप्रपाका ध्रुवबहादुर प्रधानले कानुन मन्त्रीका रूपमा कार्यभार सम्हालेका छन्।
सिंह र प्रधान पनि पहिलो पटक मन्त्री बनेका हुन्। प्रधान 25 वर्ष अघि प्रहरी महानिरीक्षक थिए। उनै प्रधानले 73 वर्षको उमेरमा कानून मन्त्रालयको नेतृत्व सम्हालेका छन्। राष्ट्रिय सभा सदस्य विमला पौड्याल राईले महत्त्वपूर्ण मानिने परराष्ट्र मन्त्रालय सम्हालेकी छन्। राष्ट्रिय सभा र त्यसका समितिमा सक्रिय भूमिका निर्वाह गर्दै आएकी राईलाई एमालेले परराष्ट्र मन्त्रालयको नेतृत्व गर्न पठाएको हो। उनले यो अवसरलाई आफूसँग भएको विज्ञता प्रयोग गरेर देखाउने अवसरका रूपमा प्रयोग गर्ने भनेकी छन्। एउटा मेरो प्राथमिकता भनेको चाहिँ हाम्रा एम्बासीहरू जुन विदेशभरि रहेका छन्, थुप्रै ठाउँमा रहेका छन्, त्यहाँ कसरी हामीले त्यहाँ भएका नेपालीहरूलाई सहज पहुँच गराउन सक्छौँ, कसरी उनीहरूलाई सुरक्षित महसुस गर्न सक्छौँ र नेपाल घर आएको महसुस होस्, राजदूतावासमा छिर्दाखेरि घर आएको महसुस होस्, त्यो कसरी गर्न सक्छौँ, त्यो विषयमा पनि हामी छलफल गरेर त्यो सेवा सुदृढ बनाउँछौँ। पर्यटन मन्त्रालयले पाएको नेतृत्व पनि नयाँ हो। माओवादी केन्द्रका सुदन किराती यस्तो बेला पर्यटन मन्त्री नियुक्त भएका छन् जति बेला यति एयरलाइन्सको जहाज दुर्घटनापछि हवाई सुरक्षालाई लिएर फेरि प्रश्न उठ्न पुगेको छ। हवाई क्षेत्रको सुरक्षाका साथै पर्यटन क्षेत्रको उत्थानका लागि नतिजामुखी काम गर्नुपर्ने जिम्मेवारी किरातीको काँधमा आएको छ। समग्र देशको परिस्थिति र निगमको परिस्थिति हेर्दा र यसलाई सच्याउन सकिन्छ कि सकिँदैन भन्दा हात्तीको घोडा त धेरैले चढे, बाघको घोडा चढे जस्तो मैले अनुभूति गरेको छु र यसलाई पनि हामी सम्पूर्ण हाम्रो शक्ति लगाएर तपाईँको चाहिँ नेपालको जहाज वायु सेवा निगम राष्ट्रिय झन्डा लगाएर आकाशमा उड्छन् हामी गौरवमय बनाउनेतिर हामी एकदमै अग्रसर हुन्छौँ। उपराष्ट्रपतिको पद अस्वीकार गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेतृत्व सम्हाल्न पुगेकी माओवादी केन्द्रकी रेखा शर्मा मन्त्री परिषदमा नयाँ अनुहार होइनन्। यसअघि 2073 एक वर्ष उनले सामान्य प्रशासन मन्त्रीको रूपमा काम गरेकी थिइन्। त्यतिखेर कर्मचारीमा राम्रै छाप बनाउन सफल शर्माबाट यसपालि जनअपेक्षा धेरै छन्। प्रतिनिधि सभा निर्वाचनमा एमाले महासचिव शङ्कर पोखरेललाई हराएकी शर्माले मन्त्रालयको क्षेत्राधिकार भित्र पर्ने सञ्चार सेवालाई देशभर सर्वसुलभ बनाउने प्रतिबद्धता जनाएकी छन्। सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। नवनियुक्त 12 मन्त्री र 2 राज्य मन्त्रीले मङ्गलबार पदभार ग्रहण गरेर अनेकन वाचा गरेका छन्। उनीहरूका वाचा पुरा गर्न नसकिने खालका होइनन्, तर वाचा पुरा गर्न उनीहरूले कस्ता कदम चाल्छन्, यस अघिका अधिकांश मन्त्रीले जस्तै भाषणमा समय बिताउँछन् वा त्यसबाट पाठ सिकेर जनअपेक्षालाई ध्यान दिएर काम गर्छन्, त्यसका लागि कम्तीमा 100 दिन कुर्नुपर्नेछ। क्यामेरामा सञ्जय घिमिरे र योगेश लामाका साथ सृजना घिमिरे र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अधिकांश नयाँ अनुहार र मुख्य जिम्मेवारी सहित महिला सहभागिता रहेको सरकारसँग कस्तो अपेक्षा गर्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। अहिलेको यो सरकारले हामीहरूलाई महिलाहरूलाई पनि सुरक्षित तरिकाले हिँड्न मिल्ने वातावरण सिर्जना होस् अनि युवाहरूलाई विदेश जान नपरोस्, यही स्वदेशमै रोजगार मिलोस् अनि यातायातहरू पनि राम्रोसँग सुविधायुक्त हुन पर्यो। रोजगारीको ग्यारेन्टी, मूल्यवृद्धि न्यूनीकरण, किसानको लागि मल र बिउ सहजीकरण अनि यो पेट्रोल पदार्थ ग्यास जस्तो चरम मूल्यवृद्धिको न्यूनीकरण। युवाहरू ठाउँमा पुग्नु भएको छ, उहाँहरूले भ्रष्टाचार मुक्त गर्नुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भनेर बारम्बार आवाज उठाइराख्नु भएको छ। उहाँहरूको नेतृत्व अथवा उहाँहरू जस्तै अन्य युवाहरू को नेतृत्वबाट अब पक्कै पनि हामीले देशले नयाँ अनुहार फेर्छ, देशले काँचुली फेर्छ, नेपाली राजनीतिले काँचुली फेर्छ भन्ने हामी अपेक्षा राखेका छौँ। अब केही भ्रष्टाचार नहोला, रोकथाम होला भन्ने चाहिँ त्यो अपेक्षा छ। मेन कुरा भ्रष्टाचार रोकिने बित्तिकै त सबै कुराको सुधार पनि हुन्छ। जनताले चाहिँ विकासको कुरा सोचिरहेका छन् र जनताको मनोकांक्षा अझै केही विकास चाहिन्छ। यो सरकारले इमान्दारीपूर्वक महिलाहरूको लागि, महिलाहरूको हक अधिकारका लागि अधिकार सुनिश्चित गरेर देखाओस् भन्ने अपेक्षा राखेको छु। यो युवा मन्त्रीलाई जनताले एकचोटि अवसर दिएको छन्। यो नवनियुक्त युवा मन्त्रीहरूले आफ्नो यो अवसरलाई एकदम विकास, समृद्धि र आर्थिक पाटोमा भूमिका खेल्न धेरै धेरै जरुरी छ। पुरानो भन्दा नयाँ आएर केही हुन्छ कि भन्ने आस्था हामीलाई छ। अब कति पुर्याउन सक्नुहुन्छ त्यो आशमै सीमित रहने हो कि केही विकास हुने हो त्यो अब पछि नै व्यवहारले देखाउने कुरा हो। नयाँ सरकारले केही गर्छ कि भन्ने आशा भरोसा छ। के अरे अब पहिला त पापासम्म पटक प्रधानमन्त्री भएर पनि केही गर्न सक्नु भएन। अब हेरौँ नयाँ सरकारले केही गर्छ कि भन्ने आशा चाहिँ अलिअलि आशा चाहिँ पलाइरह।
नेपाली राजनीतिमा चर्चा र अपेक्षा गरिएको विषय हो नयाँ अनुहार। आज विस्तारित सरकारमा त्यो अपेक्षा करिब पूरा भएको छ। दस पुसमा गठन भएको माओवादी नेतृत्वको सरकार विस्तार मात्रै भएको छैन, 23 सदस्यीय मन्त्रीमण्डलमा 16 जना नयाँ अनुहार छन्। तर सरकार जति सुन्दर र समावेशी भए पनि फरक विचार र पार्टीबाट आएकाहरू मिलेर जनताका अपेक्षा र आफैले गरेका वाचा पूरा गर्नु यो सरकारको मुख्य चुनौती हो। अब केही न्यूज संक्षेपमा। जबरजस्ती करडी अभियोगमा कारागारमा रहेका कलाकार पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। आज जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दावी नपुगेको भन्दै शाहलाई सफाई दिएको हो। बालिकालाई बलात्कार गरेको आरोपमा जिल्ला अदालत तनहुँ र नवलपुरमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपुरले भने शाहलाई बलात्कार मुद्दामा सफाई दिएको थियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। जिल्ला अदालत तनहुँले सफाई दिए पनि जिल्ला अदालत नवलपुरको फैसला अनुसारको सजाय भुक्तानका लागि उनी जेलमै रहनेछन्। आजदेखि निर्वाचन आयोगले मतदाता नामावली दर्ता सुरु गरेको छ। 77 वटै जिल्लामा अनलाइन मार्फत मतदाता नामावली दर्ता सुरु भएको आयोगले जनाएको हो। दर्तासँगै नामावली स्थानान्तरण मतदाता नामावली अद्यावधिक गर्ने कार्य समेत सँगै सुरु गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि सुरुमै निर्वाचन कार्यालय गएर बायोमेट्रिक भोटर्स रजिस्ट्रेसन सिस्टम मार्फत नामावली दर्ता हुँदै आएको थियो, तर अब भने अनलाइन प्रणाली मार्फत प्रारम्भिक दर्ता गरेर आफ्नो पालो आउने दिन मात्रै कार्यालय जानुपर्नेछ। नेत्र चिकित्सक सन्दुक रोहितले प्रतिष्ठित ईसा अवार्ड पाउने भएका छन्। बहराइनका राजाका विशेष प्रतिनिधि र बोर्ड अफ ट्रस्टीका अध्यक्ष शेख मोहम्मद बिन मुबारक अल खलिफाले डाक्टर रोहितलाई ईसा अवार्ड दिने निर्णय आज सार्वजनिक गरेका हुन्। समुदायमा गरेको सेवा र उपलब्धिका लागि रोहितलाई अवार्ड दिन निर्णय गरिएको खलिफाले बताएका छन्। अवार्ड बापत रोहितलाई $10 लाख अर्थात् झन्डै 13 करोड रुपियाँ र गोल्ड मेडल पाउनेछन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा स्थापित पुरस्कार हरेक 2 वर्षमा संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। सङ्घीय संसद सचिवालयले सभामुखको निर्वाचन कार्यक्रम प्रकाशित गरेको छ। सचिवालयले भोलि अपराह्न 1 देखि 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेर निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। सभा 4 बजे उम्मेदवारको सूची प्रकाशित गर्ने र माघ 5 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा उम्मेदवारी दर्ताको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने सचिवालयले जनाएको छ। सभामुख चयनका लागि सुदूरपश्चिममा लामो रस्साकसी नै भयो। त्यो मात्र होइन, प्रदेश सभाले सभामुख चयनका क्रममा कडाली प्रदेशले पहिलो सभामुख नन्दा गुरुङलाई निर्वाचित गरेर इतिहास रच्यो। यस सम्बन्धी थप प्रसंग साजना तामाङबाट। लामो राजनैतिक रस्सा कसेपछि सुदूरपश्चिम प्रदेशले नयाँ सभामुख पाएको छ। तेस्रो पटकको मतदानबाट माओवादीका भीम भण्डारी सभामुखमा निर्वाचित भएका छन्। आजै मधेस प्रदेश सभाले पनि सभामुखमा रामचन्द्र मण्डललाई निर्वाचित गरेको छ। लुम्बिनीमा भने एकल उम्मेद्वार परेकाले माओवादी केन्द्रका तुलाराम घरती निर्विरोध भएका छन्। यो सँगै सबै प्रदेशले सभामुख पाएको छ। संविधानले व्यवस्था गरेको महिला अधिकारलाई कर्णाली प्रदेशले भने अभ्यासमा ल्याएको छ। प्रदेशकै पहिलो महिला सभामुखमा नन्दा गुरुङ निर्वाचित गरेर कर्णालीले नेतृत्व तहमा महिलाको सहभागितालाई स्थान दिएको हो। तेस्रो पटकको मतदानबाट सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रका भीम भण्डारी सभामुखमा निर्वाचित भएका हुन्। भण्डारीलाई एमाले माओवादी र नागरिक उन्मुक्तिका गरी 29 जना सांसदले मत दिए। उनको विपक्षमा काङ्ग्रेस र एकीकृत समाजवादीको 23 मत परेको थियो। भण्डारीसँग काङ्ग्रेसका मानबहादुर रावल प्रतिस्पर्धामा थिए। पुस 28 गते पहिलो पटक भएको मतदानमा कुनै पनि उम्मेद्वारले बहुमत पुर्याउन नसकेपछि 29 गतेका लागि सारिएको थियो। सर्वदलीय बैठकमा प्रदेश सभा सञ्चालनबारे सहमति बन्न नसक्दा बैठक 30 गतेका लागि सरेको थियो। 30 गते भएको मतदानमा समेत कुनै पनि उम्मेद्वारको बहुमत नआएपछि मङ्गलबार पुनः मतदान भएको हो। सुदूरमा नागरिक उन्मुक्ति बिना कुनै पनि दलको बहुमत पुग्न सक्ने अवस्था छैन, जसका कारण उन्मुक्ति पार्टीबाट बढी नै राजनीतिक सौदाबाजी भइरहेको छ।
नवनिर्वाचित सभामुख भण्डारीले समृद्धिबाट दूर रहेको सुदूरलाई समुन्नत बनाउन भूमिका खेल्ने बताएका छन्। यो प्रदेश सभालाई अहिलेको दिनमा संघीयताको एउटा आधारको रूपमा हामी यसलाई स्थापित गर्न चाहन्छौँ र स्वाभाविक रूपमा सबै राजनीतिक शक्तिहरूको बिचमा सहमति गर्दै र यो सभा यो क्षेत्रका जनताको जीवनस्तर उकासका निमित्त विकास र समृद्धिका निमित्त अहम भूमिकामा रहनेछ र यसले स्वाभाविक रूपमा हिजोका दिनमा जसरी क्वेसनहरू संघीयतामाथि उठेका छन् र ती क्वेसनलाई हल गर्नका निमित्त पनि हामी यो प्रदेश सभालाई हाम्रो तर्फबाट सकेसम्म सफल बनाउनका निमित्त लागिपर्नेछौँ। मङ्गलबार नै मध्य प्रदेशले पनि सभामुखमा एमालेका रामचन्द्र मण्डल पाएको छ। मण्डलले 74 जना सांसदको मतसहित सभामुखमा बाजी मारेका हुन्। प्रतिस्पर्धामा रहेका काङ्ग्रेसका जङ्गीलाल रायले 29 मत पाए। प्रदेशसभा बैठकमा 103 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री जसपाले लिएको मध्य प्रदेशमा सभामुख एमालेको भागमा परेको थियो। नवनिर्वाचित सभामुख मण्डलले सबै पक्षलाई प्रदेश सभाप्रति जिम्मेवार बनाएर सन्तुलित ढङ्गले अघि बढ्ने बताएका छन्। यहाँनिर चाहिँ तपाईँको दुइटैको उपस्थिति हुन्छ, सरकारको पनि र चाहिँ तपाईँको प्रतिपक्षी दलको पनि उपस्थिति हुन्छ र कोही पनि मुख्यमन्त्रीदेखि लिएर मन्त्री पनि नो बडी इज एभोभ द प्रोभिन्स एसेम्ब्ली भन्छ, कोही चाहिँ तपाईँको प्रोभिन्स एसेम्ब्लीभन्दा माथि कोही हुँदैनन्, सबै चाहिँ तपाईँको यो प्रदेश सभाप्रति चाहिँ जिम्मेवार हुन्छन् र सबैलाई चाहिँ तपाईँको जिम्मेवारी बोध गराउने काम हामी गर्छौँ। लुम्बिनी प्रदेशमा सभामुख र उपसभामुख निर्विरोध निर्वाचित भएका छन्। सभामुखमा माओवादी केन्द्रका तुलाराम घर्तीको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएका हुन्। गठबन्धनमा लुम्बिनी प्रदेशमा मुख्यमन्त्री एमाले सभामुख माओवादी र उपसभामुख राप्रपाले लिने गरी सहमति बनेको थियो। सभामुखमा निर्वाचित भएपछि घर्तीले जनताको जनप्रतिनिधिको असल सभाको रूपमा लुम्बिनी प्रदेश सभालाई स्थापित गर्ने बताएका छन्। र मैले सदनका सबै मान्यजीवहरूप्रति समान व्यवहार गर्ने र सदनका सदनलाई मैले व्यवस्थित तरिकाले चलाउने सदनलाई मैले चाहिँ हिजोका कतिपय कमी कमजोरीहरूलाई सच्याएर हिजोका कतिपय अपुगहरूलाई त्यसलाई पूर्णता दिएर सदनलाई मैले वास्तविक सदनको रूपमा संसदलाई वास्तविक एउटा चाहिँ असल जनप्रतिनिधिहरूको जनप्रतिनिधि सभाको रूपमा जनताको असल जनप्रतिनिधिको सभाको रूपमा मैले चाहिँ स्थापित गर्ने प्रयत्न गर्नेछु। कर्णालीमा एमालेकी नन्दा गुरुङ 24 सांसदको मत पाएर प्रदेशहरूमै पहिलो महिला सभामुख बन्न सफल भएकी छन्। उनलाई सत्ता गठबन्धनबाट एमालेका 10, माओवादीका 13 र राप्रपाका 1 सांसदले मत दिएका हुन्। प्रतिस्पर्धामा उत्रिएका खड्ग बहादुर पोखरेलले काङ्ग्रेसका सांसदको 14 मात्रै मत पाए। प्रदेश 1 बागमती र गण्डकीले यसअघि नै सभामुख पाइसकेका छन्। प्रदेश 1 माओवादीका बाबुराम गौतम सर्वसम्मत भएका हुन् भने बागमतीमा राप्रपाका भुवन पाठक निर्वाचित भए। गण्डकीमा भने माओवादी केन्द्रका कृष्ण धिताल चयन भएका छन्। 32 सांसदको समर्थनसहित धिताल गण्डकीको सभामुख बनेका हुन्। गण्डकीमा मुख्यमन्त्री एमाले र सभामुख माओवादीले लिने गरी सहमति बनेको थियो। कानून निर्माणमा प्रदेश सभाको पहिलो कार्यकालले धेरै काम गरिसकेको हुँदा दलहरूबीच सन्तुलित समन्वय कायम गर्दै बाँकी कार्यभार पूरा गर्नु नयाँ सभामुखको दायित्व हुनेछ। कैलालीबाट ईश्वर जैसी, दाङबाट शिवराज खनाल र जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले आज आफूलाई विश्वासको मत दिएका दलहरूको बैठक राखे। प्रधानमन्त्री निवासमा राखिएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवासम्मका नेता सहभागी भए। तर जनता समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता अनुपस्थित भए। बैठकमा प्रधानमन्त्री दाहालले सभामुख र राष्ट्रपति पदमा सहमति जुटाएर अगाडि बढ्न प्रस्ताव गरे। सभामुखको निर्वाचनका लागि उम्मेद्वारी दर्ताको अघिल्लो दिन दाहालबाट सहमतिको प्रस्ताव आएपछि एमाले अध्यक्ष ओली बैठकको बीचमै बाहिरिए। नेपाली काँग्रेसले भने प्रधानमन्त्रीको प्रस्ताव सकारात्मक भन्दै छलफलका लागि आफू तयार रहेको जवाफ दियो। पार्टी सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी प्रमुख विपक्षी दलको नेताको हैसियतमा हुनुहुन्छ भनेर आफ्ना कुराहरू राख्यौँ। प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो सामान्य छलफलका लागि। हामीले नेपाली काङ्ग्रेस
संघीय संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै गर्दा र प्रमुख प्रतिपक्षी दलकै रूपमा कायम रहने गरेर राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख संविधानको पालना गर्नुपर्ने संरक्षण गर्नुपर्ने र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने र सबै राजनीतिक दलको र सबै नेपाली जनताको संस्था अथवा नेता भएर बस्नुपर्ने पदहरू भएको हुनाले हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौँ। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौँ भनेर हामीले भनेका छौँ र उहाँले चाहिँ त यी पदहरूमा छलफल गरेर सहमतिमा जान सकिन्छ कि भनेर पनि भन्नुभएको छ। मूलत यिनै कुराहरू भएका छन्। धन्यवाद। होइन, हामी यसमा आन्तरिक छलफल गर्छौँ। आज राति भोलि बिहानसम्म हामी छलफल गरेर हामी हाम्रो धारणा अगाडि बढाउँछौँ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार मात्र विस्तार गरेनन्। समसाझै हुनै लाग्दा प्रधानमन्त्रीको सरकारी निवासमा सर्वदलीय बैठक बोलाए। बैठकमा उनले सभामुख र राष्ट्रपति पदमा सहमति जुटाएर अघि बढ्न प्रस्ताव गरे। प्रस्ताव राख्ने बित्तिकै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठकबाट बाहिरियो भने काङ्ग्रेसले प्रस्तावलाई सकारात्मक भन्यो। यस दृश्यले केही दिन अघि प्रधानमन्त्री दाहालले सम्पादकहरूसँग एमालेसँग राष्ट्रपति र सभामुखका लागि लिखित सहमति नभएको भनिदिएको अभिव्यक्तिलाई पुनस्मरण गराइदिएको छ। यति बेला राजनीतिक वृत्तमा एकातिर सहमति खोज्दा अर्कोतिर विमति बढ्ने त होइन भन्ने संशय पैदा गरेको छ। अब केही न्यूज संक्षेपमा। वातावरण प्रदूषण कम गर्न र पर्यटनलाई सघाउन लुम्बिनीमा ल्याइएका विद्युतीय बस र कार अझै सञ्चालनमा आउन सकेको छैन। एसियाली विकास बैंकले अनुदानमा दिएको 5 बस र 14 कार त्यत्तिकै थन्काएर राखिएको छ। निर्वाचनको समयमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको आदेशमा 1 विद्युतीय बस चलाइएको भए पनि अहिले फेरि बन्द गरिएको छ। लुम्बिनी विकास कोषका नाममा आएका सबै विद्युतीय सवारी सरकारी सेतो नम्बर प्लेटमा दर्ता भएको छ। कानून तह सेतो नम्बर प्लेटका सवारी सरकारी काम बाहेक अन्य काममा प्रयोगमा ल्याउन मिल्दैन। सेतो प्लेटका सवारीलाई हरियो वा अन्य प्लेटमा परिवर्तन गर्न पाइने प्रावधान यातायात व्यवस्था ऐनमा छैन। ऐन संशोधन गरेर भए पनि हरियो प्लेटमा परिवर्तन गर्न पर्यटन मन्त्रालयमा फाइल पठाइएको कोषले बताएको छ। बस तथा कार अहिले लुम्बिनीको चार्जिङ स्टेशनमै राखिएको छ। अझै 1-2 महिनासम्म त्यत्तिकै राख्दा बिग्रिने जोखिम बढेको छ। एडिबीको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा बस र कार लुम्बिनी ल्याइएको हो। यसमा नेपाल सरकारले 3.5 करोड रुपियाँ भन्सार शुल्क बेहोरेको छ। मोरङको गौतम सुनचाँदी पसलका सञ्चालक गोपाल गौतमलाई पक्राउ गर्न माग गर्दै पीडितले प्रदर्शन गरेका छन्। बढी ब्याज पाउने प्रलोभनमा परेर ठगिएकाहरूले गौतमलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। 326 सर्वसाधारणबाट बढी रकम उठाएर गौतम फरार भएको आरोप छ। 102 रुपियाँ ब्याज पाउने भएपछि उनीहरूले गौतमको सुनचाँदी पसलमा रकम जम्मा गरेका थिए। गैरकानूनी रूपमा पासबुक नै बनाएर रकम सङ्कलन गर्दै आएका गौतमले सुरुमा समय समयमा ब्याज दिए पनि 12.66 करोड रुपियाँ जम्मा भएपछि पसल नै बन्द गरेर भागेको पीडितको भनाइ छ। प्रमुख जिल्लाधिकारी काशीराज दाहालले गौतमलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन निर्देशन दिएको बताएका छन्। चीनको जनसङ्ख्या 62 वर्षमा पहिलो पटक घटेको छ। राष्ट्रिय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार चीनको जनसङ्ख्या सन् 1961 पछि पहिलो पटक घटेको हो। सन् 2021 तुलनामा 2022 चिनिया जनसङ्ख्या 8,50,000 घटेको छ। चीनको जनसङ्ख्या अहिले 1,41,18,00,000 छ। चिनिया अधिकारीहरूले विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्रका लागि यो ऐतिहासिक मोड भएको बताएका छन्। काम गर्ने उमेरको जनसङ्ख्यासँगै जन्मदर घट्दै गएको तथ्याङ्कले देखाएको छ। जनसङ्ख्यामा गिरावटले आर्थिक वृद्धिलाई बाधा पुर्याउने र अर्थतन्त्रमा दबाव सिर्जना गर्न सक्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। सन् 1961 पछि माओ त्से तुङको कृषि नीतिका कारण आधुनिक इतिहासमा सबैभन्दा खराब अनिकालको सामनापछि चिनको जनसङ्ख्या पहिलो पटक घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चिनलाई जनसङ्ख्यामा यो वर्षको अन्त्यसम्म भारतले उछिन्ने संयुक्त राष्ट्रसङ्घको अनुमान छ। भारतको जनसङ्ख्या अहिले 1,40,00,000 भन्दा बढी छ।
यसैबीच चीनको अर्थतन्त्र 2022 मा 3% मात्र बढेको छ। यो चीनको आधुनिक इतिहासमा सबैभन्दा कम आर्थिक वृद्धि हो। 2022 को अन्तिम त्रैमासिकमा अर्थतन्त्र 2.9% मात्र विस्तार भएको विभागले जनाएको छ। सन् 2022 मा चिनिया अर्थतन्त्र सन् 2020 मा बाहेक 1976 मा माओ त्से तुङको 3 दशकको शासनको अन्तिम वर्षपछि सबैभन्दा कमजोर स्थितिमा पुगेको हो। खराब आर्थिक अवस्थाका बीच सरकारले 5.5% वृद्धिको लक्ष्य राखेको थियो। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रदेश एक र एपीएफ भिड्ने भएका छन्। प्रदेश एक अपराजित रहँदै समूह बीको विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको हो। हुस्सुका कारण 11 ओभरमा छुट्याइएको खेलमा प्रदेश एकले कडालीलाई 10 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको कडालीले 11 ओभरमा 5 विकेट गुमाएर 39 रन जोड्यो। रमा बुढा थोकीले सर्वाधिक 18 रन जोडिन्। 40 रनको लक्ष्य प्रदेश एकले 4 ओभर 5 बलमा बिना क्षति पुरा गर्यो। कप्तान रुबिना छेत्रीले 22 रन र काजल श्रेष्ठले 13 रनमा अभिजित रहे। अर्को खेलमा एपिएफलाई 4 विकेटले हराएर सुदूरपश्चिम प्रदेश समूह एकको विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 91 रन जोड्यो। ममता चौधरी सर्वाधिक 26 रनमा अभिजित रहिन्। रोमा थापाले 15 र ज्योति पाण्डेले 14 रन जोडे। कविता जोशीले 3 र ऋतु कनौजियाले 2 विकेट लिए। 92 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। डोली भट्टले सर्वाधिक 33 रन जोडिन्। नेरी थापाले 3 विकेट लिइन्। सुदूरपश्चिमले सेमिफाइनलमा भोलि हुने लुम्बिनी र मध्य प्रदेश बीचको विजेतासँग खेल्नेछ। आइतबार नेपाली आकाशमा अहिलेसम्मकै ठूलो दुर्घटना मात्रै भएन, धेरैले आफन्त गुमाए। उनीहरूका परिवारजनमा परेको पीडा वर्षौँ मेटिने छैन, तर दुर्घटनाको अवशेषलाई सामान्य बनाउने कार्य अझै सकिएको छैन। यस सम्बन्धी थप प्रसङ्ग स्मृति मल्लबाट। पोखरामा भएको एतिएयरको विमान दुर्घटनामा सेती नदीको खोजबाट निकालिएका 48 शव काठमाडौँ ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार भेटिएको 71 जनाको शवमध्ये 22 जनाको शव शनाखत गरेर आफन्तको जिम्मा लगाइसकिएको छ। बाँकी रहेका विदेशी नागरिक सहितका 48 शव नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। ल्याइएका शवलाई त्रिवेशिक्षण अस्पतालमा परीक्षणका लागि राखिएको छ। शवको पहिचान गरी आफन्त र सम्बन्धित मुलुक पठाउने काम भोलिदेखि हुनेछ। आइतबार पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा निधन भएका 71 यात्रुमध्ये 48 जनाको शव मङ्गलबार काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत 2 पटक गरी 15 विदेशी नागरिक र पहिचान हुन नसकेका नेपाली यात्रुका शव ल्याइएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। पहिलो पटक 25 शव ल्याउँदा हेलिकप्टर अवतरण गर्न टिचिङ अस्पताल नजिकै प्रहरी एकाडेमीको मैदान तयार गरिएको थियो। शव व्यवस्थापनका लागि शव वाहन सहितका सुरक्षा निकायका अधिकारीहरू तयारी अवस्थामा थिए, तर मैदानको धुलोले अवतरणमा समस्या भएपछि हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको थियो। मैदानमा सामान्य धुलो समेत हटाउन नसक्दा राज्यको तयारी फितलो देखियो। एकाडेमीमा तयारी अवस्थामा बसेका शव वाहनहरू तत्कालै विमानस्थल पुगेर शव बोकेर त्रिवी शिक्षण अस्पताल पुगेका थिए। सोही हेलिकप्टर पोखरा पुगेर पुनः दोस्रो खेपमा शव लिएर आएको थियो। आइतबार पोखरामा भएको विमान दुर्घटनामा रहेका यात्रुहरूको शव यतिखेर टिचिङ अस्पतालको यो मर्चरी विभागमा ल्याइएको छ। 15 जना विदेशी नागरिक र त्यसै गरी अन्य शव पहिचान हुन नसकेका यात्रुहरूको शव यतिखेर मर्चरी विभागमा ल्याइएको छ। दुर्घटनाग्रस्त जहाजमा सवार 72 मध्ये 68 जना यात्रु थिए। तीमध्ये 15 जना विदेशी हुन्। पहिचान भएका 22 जनाको शव पोखराबाटै आफन्तको जिम्मा लगाइएको छ। आजैदेखि शवको पोस्टमार्टम थालिएको अस्पताल प्रशासनले जानकारी दिएको छ। पोस्टमार्टम सकिएका शव भोलिदेखि आफन्तलाई बुझाइनेछ। विदेशीको हकमा भने सम्बन्धित दूतावास मार्फत प्रक्रिया अघि बढाइएको छ। उता पोखरामा बेपत्ता 2 मध्ये थप 1 महिला यात्रुको शव जहाज दुर्घटना स्थलभन्दा 700 मिटर तल मङ्गलबार भेटिएको कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले जानकारी दिए। उनका अनुसार 1 यात्रुको अवस्था अझै अज्ञात छ। बुधबार पनि पुनः खोजी कार्य हुनेछ।
पोखरा सहकर्मी उत्तम पौडेल, क्यामेरामा सबिन महर्जन र साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। शारीरिक घाउ चोट पो आँखाले देखिन्छ, तर मानसिक चोट र वेदना देख्न सकिन्न। जब मान्छेको दिमागमा नकारात्मक सोचले डेरा जमाउँछ, उसमा आत्महत्या सबै समस्याको समाधान हो भन्ने भ्रम पैदा हुन्छ। तर मान्छेको जिन्दगी हार्नका लागि होइन, हरेक कठिनाईलाई जित्नका लागि हो। सामाजिक, आर्थिक, व्यक्तिगत तथा पारिवारिक समस्या झेल्न गाह्रो भएपछि कतिपय मानिसले आत्महत्याको सोच बनाउँछन्। तर कसैले पनि नभुलौं कि सामान्य मनोपरामर्श र चिकित्सकीय उपचारबाट त्यस्तो सोचबाट छुटकारा पाउन सकिन्छ। आत्महत्या गर्ने निर्णयमा पुगिसकेर नयाँ जीवन पाएकाहरू तपाईँ हाम्रै सामु छन्। पाल प्रहरीको साइबर ब्युरोमा पुस 3 गते एउटा इमेल आयो। आकस्मिक उद्धारको आग्रह स्वरूप एक किशोरीले आफ्नी सानीमा उर्मिला आत्महत्या गर्ने अवस्थामा पुगिसकेको जानकारी दिइन्। किशोरीले सानीमाकै इमेलबाट ब्युरोमा खबर पठाएकी थिइन्। इमेल प्राप्त हुनासाथ ब्युरोको टोली महिलाको सम्पर्कमा पुग्यो। मानसिक तनाव उत्कर्षमा पुगेपछि उर्मिलामा आत्महत्या गर्ने सोच आएको थियो। भक्तपुरकी उर्मिलाको वैवाहिक जीवन राम्रै चल्दै थियो। पति रोजगारीका लागि विदेशमा थिए, उनी छोराछोरीसँग बस्दै आएकी थिइन्। नुवाकोटमा दिदीको घर गएका बेला उनको देवर पर्ने राजुसँग उर्मिलाको चिन्जान भयो। उनीहरू फोन मार्फत नजिकिए। काठमाडौँको एक होटलमा सहमतिमा शारीरिक सम्बन्ध भयो। त्यसबखत उर्मिलाले थाहा नपाउने गरी खिचेको भिडियो देखाएर राजुले ब्ल्याकमेल गर्न थाले। प्रहरीले यो कुरा थाहा पाएपछि राजुलाई बोलाएर उनको मोबाइलबाट भिडियो हटाइदियो। राजुले माफी मागे। त्यसपछि उर्मिलाले चयनको श्वास फेरिन्। अहिले खुशी साथ उनको जीवन चलिरहेको छ। केही दिन अघि प्रहरी वृत्त गौशालामा एक महिलाले सुसाइड नोट लेख्दै गरेको खबर फोन मार्फत पुग्यो। पतिले दोस्रो पत्नी ल्याउनुका साथै सबै गहना लिएपछि ती महिलालाई बाँच्न सक्दिन भन्ने लाग्यो। आत्महत्या गर्ने सोचमा पुगेर सुसाइड नोटमा आफ्नो बह पोख्दै गरेकी महिलालाई प्रहरीले सूचनाका आधारमा सकुशल उद्धार गरी मनोपरामर्शपछि आफन्तको जिम्मा लगाइयो। गत साता एक उदाउँदा गायकले सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत व्यक्तिगत तनाव र साथीभाइले दिएको धोका सहन नसकेर आफू कहिल्यै नफर्किने गरी जान लागेको भने। धेरै टाढा जाँदैछु हजुरहरूबाट। मैले जानी नजानी गल्ती गरेँ या मैले आफ्नो जीवनलाई मुक्ति दिएँ। लाइभ भिडियो सुरु भएको केही समयमै उनलाई फोन आउँछ। उनी फोन काट्छन्। भिडियो देख्नेहरूले आकस्मिक नम्बर 100 फोन गरेपछि साइबर ब्युरोको सहयोगमा लोकेसन पत्ता लगाएर प्रहरीले तत्कालै सकुशल उद्धार गर्यो। साइबर ब्युरोले मात्रै आत्महत्या गर्ने सोच बनाएका र आत्महत्या प्रयास गरेका 44 जनाको उद्धार गरिसकेको छ। सामाजिक सञ्जालहरूमा कतिपय स्टेटसहरू जुन राखिया हुन्छ, त्यो स्टेटसलाई पनि हाम्रो विभिन्न माध्यमहरूद्वारा, सर्भेलेन्सका माध्यमहरूद्वारा, अनलाइन सर्भेलेन्सहरूबाट र कतिपय अवस्थामा इन्टरनेसनल सोसल मिडिया सम्बन्धी काम गर्ने जुन निकायहरू छ त्यताबाट पनि सपोर्ट भइरहेको हुन्छ। कति अवस्थामा उहाँहरूले पनि इन्फर्मेसन चाहिँ हामीलाई दिनुहुन्छ। त्यो इन्फर्मेसनलाई हामीले फर्दर एनालाइसिस गरेर आइडेन्टिफाई गरेर अनि त्यसपछि यो साइबर ब्युरो स्थापना भएदेखि झनै 44 जनालाई हामीले 44 केसेसमा 42 जनालाई चाहिँ हामीले सुसाइड एटेम्प्ट भनौँ अथवा सुसाइड गर्दा गर्दै पनि जोगाएको अवस्था छ। आत्महत्या र आत्महत्या प्रयास सामाजिक तथा जनस्वास्थ्यको ठुलो समस्या बनेको छ। तर अत्यधिक तनाव भए सहयोग माग्न सकिने ठाउँहरू छन्। पैसा नलाग्ने नम्बर 1660102005 फोन गरेर सामाजिक मनोपरामर्शदाताबाट परामर्श लिन सकिन्छ। पारिवारिक सदस्य र नजिकका साथीले कुरा सुनिदिनुका साथै सकेको सहयोग गरे पनि सान्त्वना मिल्छ। कुनै पनि व्यक्तिले मलाई बाँच्न मन लाग्दैन भनेर भन्यो भने त्यो एउटा चाहिँ वार्निङ साइन भनेर भन्छ कि त्यो बेलामा ती व्यक्तिलाई वास्तवमा आफ्नो फ्रेन्ड सर्कलको होस्, साथीहरूको होस् अथवा चाहिँ परिवारको चाहिँ आत्मीयता, सहयोग, सद्भाव चाहिने रहेछ। त्यो बेलामा उहाँलाई हामीले सपोर्ट गर्ने, उहाँको कुरा सुनिदिने र उहाँसँग उहाँको कुरालाई सुनेर चाहिँ उहाँलाई कसरी हेल्प गर्न सकिन्छ, यति मात्र कुरा गर्दाखेरि पनि यो सोचहरू, आत्महत्याको सोच बढेको बेलामा यी कुराहरूले सान्त्वना प्राप्त हुनु रहेछ, जसले गर्दाखेरि उसको जुन प्रयास गर्छु भन्ने कुरा चाहिँ बिस्तारै कम भएर जान्छ। विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छन्। नेपाल प्रहरीको तथ्याङ्क केलाउने हो भने
हरेक 24 घण्टामा 18 नेपालीले आत्महत्या गरिरहेका छन्। मुलुकी अपराध संहिताले कसैलाई आत्महत्या गर्न बाध्य पार्ने वा आत्महत्या गर्न उक्साउनेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवानाको सजाय तोकेको छ। कानुनी व्यवस्था कडा भए पनि आत्महत्या रोकथामका लागि परिणाममुखी कार्यक्रम कार्यान्वयन गरिएका छैनन्। क्यामेरामा साधुराम लामिछानेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। असोजेता पानी नपर्दा मध्यपहाडी जिल्ला डडेलधुराका किसानले बारीमा लगाएका हिउँदे बाली सुक्न थालेको छ। पानी नपरी खडेरी बढ्दै जाँदा किसान चिन्तित बन्दै गएका छन्। हिउँदको समय जानै लाग्दासम्म पानी परेको छैन भने तुसारोले बाली खाएको छ। पुस माघमा हिमपात भए हिउँदे बाली राम्रै सप्रिन्छ, तर यसपटक डडेलधुराको माथिल्लो क्षेत्रमा हिमपात भएको छैन। हिमपात नहुँदा र पानी नपर्दा हिउँदे बाली सुक्न थालेको छ। पानी नपर्दा गहुँ, जौ, मसुरो लगायतका बाली तथा तरकारी सुकेर खेतबारी नै बाँझो भएका छन्। खेतीमा निर्भर किसानलाई आकाशले धोका दिँदा भोकमरीको चिन्ता बढेको छ। उत्मीको के हुन्थ्यो कि 8-10 गेट हुन्थ्यो, समस्या हुन्थ्यो। समस्या भए पनि हामीलाई समस्या त अप्ठ्यारो हुनुहुन्थ्यो। घोकको रोटा हुन्थ्यो, घोकको रोटा हालन्थ्या, फाथापुरो भरि भुइँचो पालन्थ्या, किसानी हुन्थे, हाम्रो 8-10 गेट पनि पालन्थ्या। अब के भयो कि यो छोरा यो छोरी भयो, होइ यो बुढो त्यही पाल्न पनि मान्छेलाई समस्या भयो। खडेरीका कारण केही किसानले खेत बाँझै राखेका छन्। डडेलधुरामा 8,740 हेक्टरमा गहुँ खेती गरिँदै आएकोमा 60% भूमिमा सिँचाइको सुविधा नहुँदा आकाशे पानीमा भर पर्नुपर्छ। सिँचाइको सुविधा नपुगेका खेतबारी बाँझै छन्। सिँचाइको पानी थियो अरे, सिँचाइको पानीले तैँले बढी मान्छु भयो, सिँचाइको पानी थोक भयो अरे, आलु बन्दा सुक्गया, तैँले प्याज सुक्गयो, त्यो धनियाँ सुक्यो, अब यही त तैँले पानी भइहाल्यो तैँले गहुँ कसरी अरू वर्ष पल्लो महिना पसाउने गहुँ, अब पानी पऱ्यो भने त कहाँ पसाउन अन्त। हिउँदे बालीले 3-6 महिना टार्ने डडेलधुरावासीलाई आउँदा दिन समस्या हुने देखिएको छ। उम्रेको बाली केही खडेरीले नोक्सान भएको छ भने बचेको बाली पनि रोग किरा र जङ्गली जनावरले सखाप पार्न थालेको छ। हाम्रो गाउँको मान्छे त अब सब तराही टा छन्, छोडिसकेका छ सबले, हाम पनि छोड्नेवाला छ, कहाँ जनावर अब धेरै दुःख छ। बेली 250 बनाएर आएर भित्र पकाएको भातको कोकरीले यो माथि गएर खायो। डडेलधुरामा गत वर्ष पनि खडेरी पर्दा प्रति हेक्टरमा 1.5 टन मात्रै गहुँ फलेको थियो। अझै केही दिन पानी नपरेमा यो वर्ष पनि हिउँदे बाली उत्पादनमा ठुलो असर गर्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। तरकारी बालीहरू, फलफुल बालीहरूमा पनि यसले केही नोक्सान गरेकै छ। अब तरकारी बाली अलिकति सानो क्षेत्रमा उत्पादन हुने चिज भएकोले त्यसलाई चाहिँ एनकेन किसानहरूले व्यवस्थापन गरेको पाइन्छ भने गहुँ बालीमा चाहिँ यो आकाशे पानीको भरमा खेती गरिएको क्षेत्रफल जति छ त्यो अत्यन्त प्रभावित भएको छ र यही अवस्था रहिराख्यो भने अझै पनि 1-1.5 हप्ताभित्र पानी पर्यो भने केही उत्पादन आउन सक्छ। यही अवस्था रह्यो भने गत वर्षको तुलनामा गहुँ बालीमा 20-30% जति उत्पादन घट्ने अनुमान चाहिँ हामीहरूले गरेका छौँ। आकाशे पानीको भरमा खेती लगाउनु डडेलधुरावासीको बाध्यता हो। खडेरीलाई ध्यानमा राखेर सरकारले धेरै ठाउँमा सिँचाइ पोखरी निर्माण गरेको भए पनि प्रयोगमा ल्याउन सकिएको छैन। असोज यता पानी नपर्दा हिउँदे बाली सुक्न थालेका छन्, जस कारण यस वर्ष भोकमरी हुने निश्चित प्राय छ। शेरबहादुर भण्डारी, ग्यालेक्सी फोके, डडेलधुरा। चितवनको नारायणी नदीमा क्रुज सिप सञ्चालनमा आएको छ। राइनो वाटर इन्टरटेनमेन्टले पर्यटन प्रवर्धनका लागि नयाँ प्रयोग अघि बढाएको हो। 2 वर्ष अघि नै नारायणीमा क्रुज सिपको परीक्षण गरिएको थियो। कोरोना र केही नीतिगत उल्झनका कारण ढिलो गरी सञ्चालनमा आएको छ। 3 तला रहेको क्रुजमा एकपटकमा 180 जना सवार गर्न सक्छन्। क्रुज सिपभित्र रेस्टुरेन्टसहित विवाह पार्टी कार्यक्रम गर्न मिल्ने हल तथा सांस्कृतिक कार्यक्रमका लागि स्टेज बैठक हल समेत तयार पारिएको छ। चितवनबाट सहकर्मी हिरालाल आचार्यले नारायणी नदी पुगेर कैद गरेका क्रुज सिपको दृश्यमा एकैछिन रमाऊ। Thank you.
हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री बनेको तीन सातापछि दाहालले गरे सरकार विस्तार। उपप्रधानमन्त्री नै चारजना 16 जना नयाँ अनुहारले अवसर पाउँदा 6 महिला। सहरी विकासको जिम्मा ठेकेदारलाई। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रपति र सभामुख सहमतिमा चयन गर्न प्रस्ताव। एमाले अध्यक्ष ओली सशंकित। काङ्ग्रेस भन्छ छलफलका लागि तयार छौ। सातै प्रदेशले पाए सभामुख। 4 प्रदेशमा माओवादी नेतृत्व। 2 प्रदेश एमाले पाउँदा रापरपाको भागमा बागमती। जनसङ्ख्या सँगै चीनको अर्थतन्त्र पनि ओह्रालोमा। आर्थिक वृद्धि 3% सीमित। जनसङ्ख्या गिरावटले थप दबाव पर्न सक्ने चेतावनी। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रदेशेक र एपीएफ आम्ने सामने। लुम्बिनी र मधेस प्रदेश बीचको विजेतासँग सुदूरपश्चिमले खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइव।